ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल कार्तिक 22 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। यदि तपाईँ कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 22 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 8 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलाथवा चतुर्थी तिथि साँझ 6:16 रहनेछ। त्यसपछि पञ्चमी तिथि रहनेछ। मूल नक्षत्र राति 12:28 त्यसपछि पूर्वषाढा नक्षत्र रहनेछ। शुक्रमा योग राति 9:29 त्यसपछि द्वितीय योग रहनेछ। वाणिज्यकरण बिहान 7:27 त्यसपछि भद्राविष्टिकरण साँझ 6:16 अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्षुल पूर्व, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान, जन्मवर्ष, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:20 सूर्यास्त साँझ 5:13 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:42 देखि बिहान 9:04 वायव्य दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 10:26 देखि पूर्वाह्न 11:48 रहनेछ। गोलिकाल दिउँसो 1:10 देखि दिउँसो 2:32 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 6:20 देखि बिहान 7:42 रहनेछ। शुभ बार बेला बिहान 9:04 देखि पूर्वाह्न 10:26 रहनेछ। लाभ बार बेला दिउँसो 2:32 देखि दिउँसो 3:54 रहनेछ। पुनः अमृत बार बेला दिउँसो 3:54 देखि अपराह्न 5:16 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट भाग्य भावमा रहेको छ। यसले नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि तपाईलाई राज्य क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष कार्य जिम्मेवारीहरूलाई वहन गर्न सक्ने, कार्य जिम्मेवारीहरू बढ्न सक्ने समय पनि रहेको छ र तपाईले मेहनत गर्दै प्रयास गर्दै आउनुभएको काम कार्यको क्षेत्रमा केही परिणाम सकारात्मक मिल्न सक्ने दिन हो। आज महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने आज केही अनुभवी सदस्यहरूको साथ सहयोग लिएर अगाडि बढ्दा दिन अझ सकारात्मक बन्नेछ। आज कुनै पनि चिन्तित हुनुहुन्छ समस्याहरूले भने ती समस्याहरूलाई सेयर गरेर बढ्दाखेरि सुधार प्राप्त गर्ने र खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ।
आज तपाईको कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त बनी रहन सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईँ आफैबाट केही उपलब्धिमूलक कार्य योजनाहरू बन्न सक्ने दिन रहेको छ। अवसरहरू प्राप्त हुनाले मन खुसी रहन सक्ने दिन हो। मेहनतको परिणाम प्राप्त हुन सक्ने समय रहेको छ। परिश्रम अनुसारको मूल्य प्राप्त गर्न सक्ने दिन हो भने आज विशेष तपाईको मेहनतले अरूको भलो हुने कामहरू पनि बन्न सक्छ। तपाईका साथीभाइहरूबाट पनि साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। कार्यक्षेत्र तपाईको सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय फस्टाउन सक्ने समय रहेको छ। तपाईको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। तपाईँ आफैमा धैर्यता पनि बढ्नेछ। मनका नकारात्मक भावनाहरू हट्नेछन्। धार्मिक आध्यात्मिक आस्था बन्न सक्ने दिन हो। आज तपाईको पारिवारिक साथ सहयोगले आशा बढ्न सक्ने समय रहेको छ। आज अतिथिको आवागमन हुन सक्ने दिन पनि हो। तपाईको प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो भने छोटो दूरीको लाभदायक यात्राहरू सम्पादन हुन सक्ने समय रहेको छ। स्वस्थ खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष आज अनुकूल बन्न सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन लाभदायी देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट आज 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि केही समय खर्चिनुपर्ने अवस्था देखिन्छ। आज शरीरमा थोरै आलस्यपन छाउन सक्ने समय हो। मन खिन्न रहनेछ। नजिकका कोही त्यस्तो व्यक्तिबाट भने तपाईले साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय रहेको छ भने उपलब्धिका केही स्रोतहरू पहिचान गर्न सक्ने समय देखिन्छ। आज कर्मचारी वर्गहरूका लागि सामान्य भय त्रास बढ्न सक्छ आफैमा र यसले आत्मबल कमी कमजोरी बनाउन सक्ने समय रहेको छ। काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर अगाडि बढ्न नसकिएला कि भन्ने दिन हो। आज सामान्य काम कार्यको क्षेत्रमा तपाईको समय अल्झिन सक्ने दिन पनि रहेको छ। तपाईको योजना अनुसारका कार्यहरू अगाडि नबढ्न सक्छन्। मानसिक तनाव बढ्न सक्छ। बुद्धि भ्रमित हुन सक्छ। यसले कामहरू दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्छ। अप्रिय खबरले मनलाई खिन्न गराउन सक्ने दिन पनि हो भने नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि तपाईबाट अन्जानवश भए पनि केही गल्तीहरू भइदिन सक्छन् कि त्यो कुरामा तपाईले सावधानी रहनुपर्नेछ। आज व्यवसायी वर्गहरूका लागि कारोबार ऋण लेनदेनका कुरामा तपाईले ध्यान दिनुपर्ने समय हो। कुनै पनि गडबडीले समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा सजग रहनुहोला। आफ्नो खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। खर्चमा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नुहुन्छ भने तपाईका लागि दिन राम्रो बनाउन केही मद्दत पुग्नेछ। आज अनावश्यक कठिनपूर्ण यात्राहरूबाट भने तपाईले थोरै सावधानी रहनुपर्ने समय रहेको छ। पारिवारिक जीवनमा समस्याहरूप्रति सुधारका लागि जागरुक बनेर अगाडि बढ्नुपर्ने समय हो। आज प्रेमिल वर्गका लागि सानो तिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्छ कि त्यो कुरामा सचेत भएर बढ्नुपर्नेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आलस्यपन छाउन सक्ने समय हो। स्वास्थ्यमा गडबडी देखिन सक्छ। आज स्वस्थ खानपिनका कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको कुरामा केही बढी खट्नुपर्ने दिन पनि बन्न सक्छ। दिन समग्रमा तपाईका लागि त्यति राम्रो छैन। त्यसैले राम्रो बनाउनका लागि मेहनत गर्नुहोस्। मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने पनि होइन। मेहनत गरेर बन्नुहुन्छ भने मेहनतको प्रतिफलसम्म मिल्न सक्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज जीवनशैली सकारात्मक बन्दै जान सक्ने समय हो। आज विशेष साथीभाइहरूको साथ सहयोग मिल्न सक्ने, काम कार्यमा आफू उत्साहित भएर बढ्न सक्ने दिन रहेको छ। मान सम्मान बढ्न सक्ने समय हो। तपाईँका रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गर्न सक्ने समय रहेको छ। आज कोही चिरपरिचित व्यक्तिसँगको भेटघाटले केही लाभदायक दिन पनि बन्न सक्छ। तपाईँको जीवनशैलीमा निखार आउन सक्ने, व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने र व्यक्तित्वको प्रशंसा हुन सक्ने समय पनि देखिन्छ। आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आफ्नो काम कार्यले अरूलाई प्रभावित पार्न सक्ने र आफ्ना अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय पनि देखिन्छ। आज भौतिक स्रोत साधन जुट्नाले केही दिगो योजनाहरूमा अगाडि बढ्न सक्ने समय हो भने परिस्थिति अनुकूल बनाउनका लागि आफूले पनि आफ्नो सकारात्मक व्यवहारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आफूभित्र रहेको आलसीपन, केही हेलचक्राइपनले गर्दाखेरि तपाईँको कार्ययोजनामा तपाईँलाई पराजित गर्न सक्छ कि त्यो कुरामा भने तपाईँले विशेष ध्यान दिनुपर्ने छ। आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण एकाग्रतासँग अगाडि बढ्ने कोसिस गर्दा केही राम्रो हुन सक्ने दिन हो। आज विशेष व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज दैनिकी आय आर्जन पक्षमा केही सकारात्मक हुँदै अगाडि बढ्न सक्ने समय हो भने काम वा व्यापारको सिलसिलामा आज लाभदायक यात्राहरू पनि हुन सक्ने समय रहेको छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय हो भने आज पारिवारिक साथ सहयोग जुट्न सक्ने समय पनि देखिन्छ। आज प्रेम जीवनमा विशेष विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय पनि हो भने विशेष भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन हुन सक्ने दिन पनि रहेको छ। आज रमणीयताका कुरामा सामान्य खर्च हुन सक्छ कि खर्चमा भने तपाईँले विशेष कन्ट्रोल गरेर बढ्नुपर्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक देखिन्छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन हो भने स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी हो। सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। आफ्नो क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज कुनै पनि निर्णय लिने कुराहरूमा अरूमा धेरै भर नपर्नुहोला। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने दिन रहेको छ। तपाईँको सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित केही महत्त्वपूर्ण कार्यहरू बन्न सक्ने समय पनि हो। तपाईँको लगनशीलतामा काम कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ भने आज तपाईँभित्र रहेको पुरुषार्थीपनले गर्दाखेरि सबैलाई ओछिन्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय पनि देखिन्छ। आज काममा रुचि बढ्न सक्ने दिन हो। जोस जाँगर बढ्नाले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय पनि हो। आज काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू आइपर्न सक्छन्। ती चुनौतीहरूको डटेर सामना गर्दै बढ्ने कोसिस गर्नुहोला। शत्रु पछि पर्नेछन्। यस आनन्द प्राप्तिको दिन बन्न सक्छ। कुनै पनि सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने शुभ खबर प्राप्त गर्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। कडा मेहनतले व्यावसायिक प्रतिफल मिल्न सक्ने समय रहेको छ। तर तपाईँले कार्य व्यावसायिक गोपनीयताका कुरामा भने सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। नयाँ कन्ट्र्याक्ट अवसरहरू प्राप्त गर्न सक्ने समय हो भने लगानी गर्नका लागि पनि अवसर प्राप्त हुनेछ। आज तपाईँको आय आम्दानी पक्ष सकारात्मक बन्दै जान सक्ने समय त हो। आर्थिक खर्चमा भने तपाईँले ध्यान दिनुहोला। आज सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन हो। तपाईँको कार्यमा मात्र व्यस्त
व्यस्त नभएर तपाईँको प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्नुहुन्छ भने प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बन्नेछ। आज प्रेम वैवाहिक जीवन सुखद बन्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष सकारात्मक बन्नेछ। आज कामको सिलसिलामा सामान्य यात्राहरूमा निस्कनुपर्ने दिन पनि बन्न सक्छ। स्वास्थ्य पक्ष तपाईँको सबल बन्दै जान सक्ने समय हो। दिनलाई राम्रो बनाउनका लागि आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने तपाईँको दिन अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 5औं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज दिन सकारात्मक हो। आज तपाईँको व्यक्तित्वको प्रशंसा गर्न सक्ने र तपाईँको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त हुन सक्ने दिन रहेको छ। आज तपाईँको कुनै विशेष काममा सफलता प्राप्त गर्न सक्ने समय हो। कार्यसिद्धिको योग रहेको छ। गरेको काम कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित तपाईँको कुनै पनि काम चलिरहेको छ भने त्यो काम कार्यहरू पूरा गर्नका लागि समय अनुकूल बन्नेछ। आज केही महत्त्वपूर्ण विषयको बारेमा मार्ग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। भविष्यका लागि केही नयाँ सम्भावनाहरूको खोजी गर्न सक्ने समय हो भने भाग्यले विभिन्न अवसरहरू जुराउन सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि धैर्य एवं लगनशीलताले अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। शरीर फुर्ती रहनेछ। कार्यमा उत्सुकता पनि बढ्न सक्ने समय हो भने कुनै पनि तनाव समस्याहरूबाट तपाईँ झेलिराख्नु भएको छ भने ती समस्याहरूबाट तपाईँ बाहिर फुत्कन सक्ने समय पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। सामाजिक र धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय पनि देखिन्छ। सेवामूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय पनि हो भने विशेष व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई फराकिलो पार्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने, मन प्रस्फुलित रहन सक्ने समय हो। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज विशेष तपाईँलाई ईर्ष्या गर्नेहरूलाई जितेर अगाडि बढ्न सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। आज सन्तानसँग केही समय बिताउन सक्ने, मन खुसी रहन सक्ने दिन हो। प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन रहेको छ भने आज कार्य, व्यावसायिक र सम्बन्धका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा रुचि बढ्न सक्ने, गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। बुद्धि तेज रहन सक्ने दिन हो भने मनोरञ्जनका कुराहरूमा सरिक हुन सक्ने समय पनि रहेको छ। तपाईँको स्वास्थ्य पक्ष आज सबल रहन सक्ने दिन पनि हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज तपाईँको मेहनतको परिणाम प्राप्त हुन सक्ने समय भए तापनि तपाईँको काम कार्यको क्षेत्रमा सामान्य बाधा अल्झनहरू पनि नहोला भन्न सकिन्न। आज कुनै पनि कुराका लागि चिन्ता गरिरहनु भएको छ, समस्यामा पर्नु भएको छ भने ती समस्या तनावहरूप्रति धेरै ध्यान नदिनुहोला। यसले तपाईँको दिन खल्लो बनाउन सक्छ। आज आफन्त परिवारजनका लागि केही समय दिनुपर्ने हुन सक्ने समय हो। कृषि, पशुपालन तथा घरेलु कामकाजको क्षेत्रमा प्रवृत्त भइन सक्ने दिन पनि रहेको छ। आज प्रतिष्ठित व्यक्तिहरूसँगको नजिकपनले तपाईँको व्यक्तित्वमा सुधार गर्न सक्ने मौका पनि जुट्नेछ। आज केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय हो। तर अरूबाट धेरै सहयोग लिनुभन्दा पनि आफ्नो निर्णयलाई तपाईँले प्राथमिकतामा राखेर बढ्दा तपाईँका लागि राम्रो हुनेछ। कार्यक्षेत्र राम्रै रहे तापनि आय आम्दानी पक्ष तपाईँको मध्यम बन्न सक्ने समय हो। आज घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा समय बित्न सक्ने दिन पनि
पनि रहेको छ। तपाईको कार्यहरू कतिपय अधुरै रहन सक्छन्। आज पार्टनरसिप काम कार्यको क्षेत्रमा तपाईका लागि केही राम्रो हुन सक्ने भए पनि व्यक्तिगत कार्यहरू त्यति राम्रो नहुन सक्छ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने ठुलाले दिएको सरसल्लाह अनुसार गरेको काम कार्यहरू तपाईका लागि सकारात्मक हुनेछन्। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने निर्णय गर्ने कुराहरूमा थोरै मन दोधार रहन सक्छ। त्यो कुरामा सजग रहनुहोला। आफन्त परिवार बन्धुबान्धवमा आज केही वैमनस्यताहरू आइपर्न सक्छ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि त्यति राम्रो छैन। परिवारको मन भावना बुझेर रिझाएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि आज व्यवहारिक कुराहरूले केही तनाव दिन सक्ने समय पनि हो भने प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि आज श्रेष्ठ समय रहेको छ। आज अध्ययनमा एकाग्रतामा कमीले गर्दा अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। अलि बढी मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज स्वास्थ्यमा गडबडी देखिन सक्ने समय हो। स्वास्थ्य खानपानका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि मध्यम समय रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो भने आज कर्मफल प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू सफल बनाउन सक्ने दिन हो भने आज विशेष जोस जाँगर प्रशस्त हुनाले आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने समय रहेको छ। आज साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, भेटघाटको अवसरहरू प्राप्त गर्न सक्ने समय हो। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग आज प्रतिस्पर्धामा जुट्नु परे तापनि विशेष सफलता हासिल गर्न सक्ने समय पनि रहेको छ। परिश्रम अनुसार धन आर्जन गर्न सक्ने समय हो भने आज प्रतीक्षित नतिजाले उत्साह बढाउन सक्ने समय रहेको छ। जटिल कार्यहरूमा सफलता मिल्न सक्ने दिन हो। आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन हो, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ भने सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नु राम्रो हुनेछ। तिनीहरूलाई सजिलै समाधान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। र आज अति आत्मविश्वास र अहङ्कारीपनले तपाईँको कामहरू बिग्रिन सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा थोरै ख्याल गर्नुपर्नेछ। र न्यायको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने तपाईँलाई सफलता मिल्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि नयाँ व्यापार व्यवसायको पक्ष सुरु गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। भाग्यले साथ दिन सक्ने, मेहनतको प्रतिफल मिल्न सक्ने समय रहेको छ। थोरै लगानीबाट पनि नाफा कमाउन सक्ने दिन हो। पारिवारिक बीचमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने समय पनि देखिन्छ। आज कार्य व्यावसायिक दुवै दृष्टिले तपाईँका लागि पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रेम जीवनमा नजिकपनको आभास बढ्न सक्ने र वैवाहिक सम्बन्धहरू सकारात्मक बन्दै जान सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा जोस जाँगर बढ्न सक्ने समय हो। अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै बढ्न सक्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। र पनि मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। आफूले मेहनत गर्दै गरेको क्षेत्रमा तपाईँ लगनशील भएर बढ्नुभएमा प्रतिफल राम्रो मिल्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दोस्रो भावमा रहेको छ। आज अवसरहरू प्राप्त रहनाले आज मन प्रसन्न हुन सक्ने दिन हो भने आज मेहनतले मान सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्र गोचर दोस्रो भावमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको अवस्था हो भने आज शेयर बजारको क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि दिन राम्रो छ। आज कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बढ्नेछन्। सहयोगी
तपाईँहरूले साथ दिन सक्ने दिन हो। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिने दिन रहेको छ। आज तपाईँसँग स्वस्थ शरीरले काम गर्न प्रशस्त समय जुट्न सक्ने समय हो भने बोलीमा तार्किक प्रभाव बढ्नेछ। अरूको मन जित्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज कृषि पशुधनको क्षेत्रहरूबाट पनि तपाईँलाई लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यजीवन सकारात्मक नै देखिन्छ। आफू व्यावहारिक भएर सबैसँग राम्रो भावनाले अगाडि बढ्नुहुन्छ भने कार्यमा साथ सहयोग सपोर्टले अगाडि बढ्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि विशेष तपाईँको व्यापार व्यवसायलाई उन्नतिका लागि अधिक प्रचार प्रसार गर्नका लागि दिन लाभदायक बन्नेछ। नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने समय हो। व्यावसायिक सट्टा पट्टाको कुनै पनि कारोबारहरूलाई गर्नका लागि दिन राम्रो छ। व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्दै बढ्न सक्ने समय हो। धनको सदुपयोग हुन सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। आफूले दिएको धनहरूलाई फिर्ता लिनका लागि पनि राम्रो छ। गुमेको धन फिर्ता लिन सक्ने समय हो भने आज तपाईँलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्दै हुनुहुन्छ भने किन्नका लागि दिन राम्रो हो। खर्च होला भन्ने डर मनमा एक प्रकारको रहे तापनि सब तपाईँको आवश्यक कुराहरूका लागि खर्च बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज साथीभाइहरूसँग रमाइलोमा समय बिताउन सक्ने दिन रहेको छ। तपाईँको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। माया प्रेममा सामिप्यतापन बढेर जान सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगति गर्दै जान सक्ने समय रहेको छ। आफ्नो ज्ञानलाई निखार्ने अवसर प्राप्त गर्न सक्ने समय हो। आफू पनि क्रिएटिभ भएर बन्ने कोसिस गर्दा राम्रो बन्नेछ। तपाईँको स्वास्थ्य पक्ष आज स्वास्थ्य खानपानले गर्दाखेरि अनुकूल रहन सक्ने समय रहेको छ। समग्रमा दिन लाभदायी नै देखिन्छ। आजका लागि सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने जीवनशैली आज सकारात्मक बन्न सक्ने दिन रहेको छ। जीवनशैलीमा परिवर्तन आउन सक्ने समय हो र केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम गर्ने कर्मचारी वर्गहरूका लागि राम्रो व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य इच्छा शक्तिहरू बढ्नेछन्। कुनै पनि चिन्ताले प्रगतिमा बाधा गर्दै थियो भने त्यो चिन्ता तनावहरू हटेर जान सक्ने समय रहेको छ। महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ। कृषिजन्य कुराहरूमा अलि बढी मेहनत गर्नु परे तापनि तपाईँको परिश्रम अनुसार उपलब्धि प्राप्त हुँदै बढ्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा विशेष व्यवसायी वर्गहरूले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज कारोबारहरू गर्नका लागि पनि दिन राम्रो हो भने आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज अनपेक्षित अतिथिको कारणले गर्दा तपाईँको योजनामा केही बाधा पुग्न सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा भने तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। न्यायिक कार्यको क्षेत्रहरूमा सफलता मिल्न सक्ने समय हो भने आज राजनीति क्षेत्रमा उच्च मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। काम कार्य व्यावसायिक दुवै दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै बन्ने समय हो। त्यसैले आफू लगनशील भएर मेहनत गर्दै बढ्ने कोसिस गर्नुहुन्छ भने दिन अझ राम्रो बनाउन सकिन्छ। आज पारिवारिक साथ रमाइलो भेटघाटको अवसर जुट्न सक्ने, पारिवारिक सम्बन्धहरू राम्रो बन्न सक्ने समय रहेको छ। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय हो। विपरीत लिङ्गीप्रति वर्गप्रति आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा समय बिताउन सक्ने दिन रहेको छ। साथीभाइहरूसँग बिताएका रमाइलो पलको यादगार हुन सक्ने समय रहेको छ। कुनै विवादहरूमा फस्नु भएको छ भने त्यो विवादहरू मिलाउनका लागि पनि दिन राम्रो हो भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ। तपाईँको अध्ययन पक्ष सकारात्मक नै बन्नेछ। साथीभाइहरूबाटै तपाईँले अध्ययनमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज तपाईँ आफैबाट मनोरञ्जनात्मक कार्यहरू, रचनात्मक कार्यहरू हुन सक्ने समय हो। खेलकुद जस्ता क्रियाकलापमा पनि सहभागी हुन सकिन्छ। आज स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको तपाईँको दिन मध्यम रहन सक्ने चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। 12औं भावमा रहेर आज दिन मध्यम हो र पनि शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले तपाईँको दैनिकी जीवनचर्यालाई केही सकारात्मक बनाउन भने सकिन्छ। आज आफू लगनशील भएर बन्ने कोसिस गर्नुहोला। सबै सहकर्मीहरूसँग आफ्नो अफिसियल काम कार्यको वातावरणमा राम्रो व्यवहार गर्दै बन्ने कोसिस गर्नु राम्रो हुनेछ भने धेरै महत्त्वकांक्षी बन्नुभन्दा पनि तपाईँले गर्दै गरेको काम कार्यको पक्षमा आफूले लगनशील भएर बन्ने कोसिस गर्दा राम्रो हुनेछ। आज केही नयाँ सम्भावनाहरूको खोजी गर्न सक्ने समय रहेको छ र केही सम्भावनाहरू देखिए तापनि पर्याप्त समय जुटाएर अगाडि बढ्न गाह्रो होला कि भन्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको कार्यक्षेत्र सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ। विशेष स्वदेशमा काम गर्नेहरूका लागि अरू कसैलाई अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अर्थी उपदेश अरूका लागि खल्लो बनिदिन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज मनमा निराशापन र शरीरमा आलसीपन छाउन सक्ने समय हो। सानातिना समस्याहरूमा कतै अल्झिनुपर्ने दिन बन्न सक्छ। तपाईँको सानोतिनो गल्तीले गर्दा काम बिग्रिन सक्छ। यी कुराहरूमा ध्यान दिनुपर्नेछ र काम गर्ने वातावरणमा विशेष सहकर्मीहरूसँग अशिष्ट शब्दहरूको प्रयोग पनि नगर्नुहोला। मान सम्मानमा आँच आउन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ। आज व्यावसायिक क्षेत्रमा दौडधुप हुन सक्ने समय हो। यात्रा हुन सक्छ काम कार्य व्यावसायिक सिलसिलामा, तर यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने दिन हुँदा सावधानी रहनुपर्नेछ। परिवार र आफन्तजनहरूबाट केही टाढिनुपर्ने अवस्थाहरू सृजना हुन सक्ने समय हो। आज प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जस्यताहरू देखिन सक्छन् कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने समय छ। तपाईँको पढाइ पक्ष आजको दिन त्यति राम्रो देखिँदैन। पढाइमा अलि बढी लगनशील भएर बन्नुपर्ने समय हो। समग्रमा तपाईँको कार्यक्षेत्र मध्यम छ। व्यापार व्यवसायको क्षेत्रमा विशेष सजग रहेर बढ्नुपर्नेछ। सम्बन्धहरूलाई पनि तपाईँले राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ र स्वस्थ खानपानका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुहोला, किनभने आज तपाईँको स्वास्थ्यले केही खर्च बढाउन सक्ने दिन रहेको छ। खर्चका कुरामा पनि तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन मध्यम हो। सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। आफूले मेहनत गरेको क्षेत्रमा केही प्रतिफल राम्रो पनि बन्न सक्छ। शुभ अङ्क 3, शुभ रङ आज पहिलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट एकादश भावमा रहेको छ। यसले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज शान्तिपूर्ण रूपमा दिनको सुरुवात गर्न सक्ने समय रहेको छ। आँटेका मनोकाङ्क्षाहरू पुरा गर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि अधुरा अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय छ। तपाईँको प्रयासले थोरै समयमा कामहरू बन्न सक्ने समय हो भने आज तपाईँको केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। संवाद कौशलताले गर्दाखेरि आज नयाँ व्यक्तिहरूसँग संपर्क बढ्न सक्ने, नजिकपन बढ्न सक्ने समय पनि हो भने आज समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने समय छ। आज सामाजिक जीवनको कार्यक्षेत्र राम्रो बन्नेछ। राजनीतिक जीवन सकारात्मक बन्न सक्ने समय हो। साथीभाइहरूबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय हो भने आज विशेष तपाईँको धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो बन्न सक्ने समय रहेको छ भने तपाईँको प्रगतिको फाइदाहरूले उठाउन सक्छन् कि त्यो कुरामा तपाईँ चलाखी भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज विशेष व्यवसायको क्षेत्रमा नयाँ योजनाका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। नयाँ अवसरहरू मिल्दैछ भने त्यो कुरामा तपाईँले सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ। आज पारिवारिक जीवनमा ठुला व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँको काम कार्यको क्षेत्रमा पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सम्बन्ध पक्ष सकारात्मक नै बन्नेछ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा एकअर्कामा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको दृष्टिले पनि तपाईँका लागि दिन राम्रो हो। आफूले पनि नजिक हुने अवसर खोज्दै बढ्नुपर्ने समय छ भने आज विद्यार्थी वर्गहरूका लागि साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न
गर्न सक्ने, अध्ययन पक्ष सकारात्मक बन्दै जान सक्ने देखिन्छ। रचनात्मक कार्यहरू हुन सक्ने दिन हो। स्वास्थ्यमा तपाईँको सुधार आउन सक्ने समय रहेको छ। आफैमा जोस जाँगर कायम रहन सक्ने दिन पनि हो। समग्रमा तपाईँका लागि दिन लाभदायी छ, तर सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। आफ्नो क्षेत्रमा प्रतिफल मिल्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको कर्मस्थानमा रहेको छ। आज चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज कार्यसिद्धिको योग रहेको दिन हो। तपाईँको कार्यहरूलाई पुरा गर्न सक्ने समय छ। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय छ। काममा सफलता मिल्न सक्ने, मन खुसी बन्न सक्ने दिन पनि हो। कर्मचारी वर्गहरूका लागि आफ्नो कामप्रतिको केही लक्ष्यहरू सम्पादन गर्न सक्ने दिन रहेको छ। आज कार्य सिलसिलामा ठुला व्यक्तिको सामिप्यतापन बढ्न सक्ने समय हो। अवसरहरूले पछ्याउनेछ। आज प्रशंसनीय कामहरू तपाईँबाट हुन सक्छन्। तारिफ योग्य कामले समाजमा लोकप्रियतापन बढ्न सक्ने समय पनि देखिन्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय हो। आज केही नकारात्मक परिस्थितिहरूको केही सामना गर्नु परे तापनि तपाईँ आफैमा आत्मविश्वासले गर्दाखेरि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज कुनै काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा तपाईँले महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले आफूभन्दा ठुला व्यक्तिको राय सुझाव लिनुहोस् र निर्णय गर्नका लागि धेरै ढिलासुस्ती नगर्नुहोला। तपाईँको अवसर अरूले उछिन्न सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा फाइदा उठाउन सक्ने समय हो। नयाँ लगानीका लागि कसैले अवसर दिँदैछ भने त्यो कुरामा आफू जागरुक भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। उन्नतिका लागि केही महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कारोबार आज गर्नका लागि, कारोबारहरू मिलाउनका लागि पनि दिन राम्रो हो। आर्थिक लाभ हुन सक्ने दिन रहेको छ। भाग्यले केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो भने आज विशेष मनमा शान्त र सुखानुभूति अनुभव गर्न सक्ने समय पनि रहेको छ। सामाजिक क्षेत्रका कुराहरूमा तपाईँलाई मन लाग्न सक्ने समय हो। सामाजिक कार्यको क्षेत्रमा मान सम्मान बढ्न सक्ने देखिन्छ। आज राजनीतिक क्षेत्र पनि सकारात्मक बन्न सक्ने दिन हो भने विशेष पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने, सौहार्दपूर्ण वातावरणको महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई समाधान गर्न समय निकालेर बढ्नु अझ राम्रो हुनेछ भने खुसी अनुभव गर्न सक्ने देखिन्छ। प्रेम र वैवाहिक जीवनमा आज साथ सहयोग प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने समय हो। अध्ययन पक्ष तपाईँको सबल बन्दै जान सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष पनि तपाईँको सबल बन्दै जान सक्ने देखिन्छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशा नराम्रो चलिरहेको छ भने तपाईँले योजना बनाएअनुसारका सबै कुरा राम्रो हुन्छन् नै भन्ने पनि होइन, र पनि तपाईँले दैनिक राशिफल सुनेर आफ्नो दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।